उठ जागो क्या अहिले पनि दासत्व लिएर हिँड्ने तिमीहरूको देश खोक्रो बनाइसके यिनीहरूले त्यहाँबाट फोहोर बोकेर गाडी जान्छ स्थानीय गुलेली बोकेर आउँछन् प्रहरी बुलेट बोकेर जान्छ अब बालेन शाह एउटा आएर मात्रै थपके के हुन्छ त यहाँ बीबीसीसँगको एउटा अन्तर्वार्तामा मैले 30 वर्ष बाबुरामलाई झेलेँ कसैले 1 वर्ष मात्र लगाएर झेल दियोस् तर फेरि गए कुम जोडेर गिच्चा हाँसे ठुलो अर्को खालको अनुभूति भयो भन्ने सबैभन्दा ठुलो सामाजिक कार्यकर्ता हुँ भन्थ्यो त्यहाँ एउटा लठुवा कुट्नै आइपुग्यो होटलमा जानु हुँदैन हामीले अन्तिम बन्दोबस्त माधव कुमार नेपालको हुने भनेको माओवादी नै हो हर्क साम्पाङ भन्ने कुरा आयो बालेन शाह भन्ने कुरा आयो हामीले उनीहरूलाई काम गर्न दिनुपर्छ सहज तरिकाले भन्नुको कारण के हो भने त्यो कुनै टिको लाएर उनीहरू त्यहाँ गएका होइन नि कुनै राजाले टिको लाएर केशव स्थापितलाई मेयर बनाए जस्तो होइन नि तपाईँ विश्वासनी भएन अनि तपाईँ जे पनि भन्नुहुन्छ अब आएर अर्का विश्वासनीको चाहिँ डिग्निटी हुँदैन पेन्सनै पाउँदैन कि जस्तो यहाँबाट देखियो तपाईले भन्न के खोज्नु भएको ठेस लागेपछि बुद्धि बढ्छ भने जस्तै हामी सबैलाई ठेस लाग्यो बुद्धि बढेछ अब त्यस्तो हुँदैन नयाँ ज्ञान प्राप्त लागिराख्छ जीवन रहँदासँग ठेस पनि लागिराख्छ उपचार पनि गरिराख्नुपर्छ वैद्यसहित पूर्व माओवादीलाई फर्काउने अरू सबैलाई पनि लिएर जाने नै कोसिस हुन्छ नाम नेपाल कम्युनिस्ट पार्टी नै रहन्छ समाजवादी अब त्यसमा पछि अहिले चुनाव अगाडि त केही नै हुँदैन चुनाव पछाडि चाहिँ नाममा चाहिँ केही परिवर्तन नेकपा अनि समाजवादी वा त्यस्तै केही हुन सक्छ डाक्टर साहब नमस्कार हामी नेपाल समाजवादी पार्टी गठबन्धनकै एउटा अङ्ग हो त्यसैले यो भित्र बाहिर भन्ने जुन बहस छ त्यो सत्य होइन लिने र नलिने भन्ने कुरा होइन हामी यसभित्रै छौँ र यस दाबीको कुरा होइन यो त एउटा जुन मापदण्ड बन्छ त्यही मापदण्डभित्र रहेर नै हामीले चाहिँ तालमेल गर्छौँ डाक्टर साहब अर्को कुरा तपाईको माओवादी नामप्रति अरुचि भन्ने छ ए खाली छोडिदिनु अध्यक्ष थोरै तपाईँ अब एउटै घोषणापत्र एउटै चाहिँ नि निर्वाचन चिन्हसहित जाने भन्नुभएको छ होइन अब सिट बाँडफाँड पनि तपाईँहरूको दलले तपाईँले नै गर्ने हो कि अब उहाँको छुट्टै हुन्छ माथि हामी कुरा नि उहाँले गर्नुभएको छैन गठबन्धनले पनि उहाँहरूलाई निकालियो भने पनि छैन त्यसकारण उहाँहरू चाहिँ फेरि जसपाको अहिले आधिकारिकता उपेन्द्र यादवजीसँग छ उहाँसँग नि कुरा गर्ने माधव नेपालजीसँग नि कुरा गर्ने शेरबहादुरजीसँग नि कुरा गर्ने भन्नुभएको छ त्यसो भएपछि सम्भवतः हामी सबै मिलेरै सल्लाहले लैजान्छौँ धेरैहरूसम्म एक ठाउँ आउनु भएको छ अब सँगै जाने बाबुराम र प्रचण्ड एक ठाउँ उभिनु पनि ठुलै कुरो हुन्छ डाक्टर साहब स्वागत छ ल हस् धन्यवाद डाक्टर साहब राष्ट्रपतिले नागरिकता विधेयकमा 15 बुँदे सुझावसहित फिर्ता गरिदिए पश्चात पनि सत्ता गठबन्धनले जस्ताको तस्तै पेश गर्ने पारित गर्ने र फेरि प्रमाणीकरणको लागि पठाउने निर्णय गरेको छ त्यसयता नै राष्ट्रपति र सरकारबीच टकरावको कुरा आइरहेको थियो यसलाई लिएर विभिन्न खालका टिका टिप्पणी भइरहेका थिए सत्ता गठबन्धनको यो निर्णय कस्तो लाग्यो डाक्टर साहब यो चाहिँ खेदजनक छ किनभने राष्ट्रपति संस्थासँग द्वन्द्वमा जानु कार्यकारिणीको त्यो अदूरदर्शिता भन्ने हुन्छ अब राष्ट्रपति संस्थाले पनि त्यसमा पोजिसन बनाउने कुरा गर्यो र प्रेस्टिज इस्युको विषय बनायो भने त दुवै संस्थाको बिचमा त द्वन्द्व हुने भयो त्यसले राजनीतिलाई ठिक दिशातर्फ लाँदैन किनभने यो प्राइमा फेसी भन्छ नि प्रथम दृष्टिमै यो गलत छ किनभने उनीहरूले संवैधानिक प्रक्रियालाई छलेर यो प्रक्रियालाई अगाडि बढाएका छन् यो संसदीय समितिमा विचार विमर्श गरिएको छैन फास्ट ट्र्याकबाट अगाडि बढाउने भन्ने कुरा भयो सम्भवतः आजैबाट त्यो बढ्छ यो यिनीहरूको पछिल्लो फास्ट ट्र्याक भयो तपाईँहरू कुरै बुझ्नुहुन्न मलाई त्यसमा झोक आजको भनेको राख्छ होइन यो मैले भनेको कुरा चाहिँ के भने उनीहरूले संसदीय समितिमा दफावार छलफल गर्नुपर्ने विषय हो नि त हिजै त्यो त गर्दै गरेनन् संसदीय समितिको पनि फिर्ता लिएर फेरि लिएर आएका त हुन् सबै अपराध भएन भनेको त्यसको बाई प्रोडक्ट त त्यहाँबाट भइराखेको छ नि चिज बुझिदिनु पर्यो नि देशवासीले यो चाहिँ पूर्ववर्ती सरकारले महिनौसम्म विचार विमर्श गरिसक्यो यही विधेयकमा त्यसपछि यो सरकारले त्यसलाई ड्रप गर्यो
ड्रप गरिसकेपछि त्यो संसदीय समितिमा ल्याउनु पर्थ्यो, दफावार छलफल गर्नु पर्थ्यो। दफावार छलफल गरेन। अनि हाउसमा पनि गम्भीर छलफल भएन, तल्लो हाउसमा। त्यसपछि मल्लो हाउसमा आयो। मल्ल हाउसका फटाहरूले पनि गम्भीर छलफल गर्नुपर्छ, मान्छे के भन्थे पनि त्यहाँबाट चाहिँ फिर्ता हुनसक्छ भन्ने कुरा गर्थे। उनीहरूले त्यो नगरेपछि राष्ट्रपतिले निर्णायक कदम चाल्नु पर्यो। मिस्टेक त यसरी भएको छ नि त। त्यसो भने यी सबै संरचनाहरू किन खडा गरेको त? यो सबै हेर काहीँ चाहिँ जस्तो मैले एकचोटि एउटा 20,000 कि 25,000 चेक काटेँ। अनि चेक काटिसकेपछि सर्र गयो। त्यति बेला म्यानेजरकमै लाने चलन थियो, सायद अहिले पनि छ कि। अब अहिले त मेरो पैसा सैसाको छँदा पनि छैन, काम पनि हुँदैन। म्यानेजरले नै सदर गर्ने हो कि यो हेरो, सही हेर्छ, फलानु हेर्छ, रकम हेर्छ, सबै कुरा हेर्छ, डेट हेर्छ, सबैले हेर्छन्। एउटा मिस्टेक चाहिँ म्यानेजरले फेला पार्यो भने चाहिँ यहाँ पनि यो दफावार छलफल गरेको भए, राष्ट्रिय सभाले गम्भीर छलफल गरेको भए, प्रतिनिधि सभाले गम्भीर छलफल गरेको भए अनि राष्ट्रपतिले यो कदम चाल्नै पर्ने थिएन नि। देशवासीले सुन्थे यसको प्रो एन्ड कन्स। यो रहेछ है, जस्तो 7 इयर्सको कुरा छ। 7 इयर कस्तो छ? आमाको नामबाट नागरिकता दिने कुरा, त्यो कस्तो छ? आमाले चाहिँ मेरो हस्बेन्ड छैन भनेर घोषणा गर्नुपर्ने त्यहाँ व्यवस्था छ अरे। आमाको स्वाभिमानको, आत्मसम्मानको विरुद्ध हुन्छ कि सहजै हुन्छ? अहिले राष्ट्रपतिले यी कुराहरूमा पनि प्रश्न उठाइराखेको छ। 13 जो बुँदा तपाईँले भन्नुभएको छ होइन, ती बुँदाहरूमा उनले आफ्ना असन्तुष्टि भनेपछि त त्यो 13 बुँदामा पो जानु पर्यो त। जस्ताको त त्यो पास गर्नुपर्छ। तैँले खाए खा नखाए गिज भनेर हुन्छ। अब हिजै यो विधेयक राष्ट्रपति कहाँ पुग्दाखेरि नै त्यो पारित गर्नुपर्छ, नत्र राम्रो हुँदैन भन्ने चेतावनी प्रचण्डले दिएका थिए। त्यसपछि पनि राष्ट्रपतिले जे कुराहरूमा अब पदीय दायित्वको हिसाबले पनि, जिम्मेवारीको हिसाबले पनि यी बुदाहरूमा थप क्लेरिफिकेसन भनेर जुन व्याख्यात्मक गरेर त्यो पठाइदिने भयो। त्यसपछि यो जस्ताको तस्तै पारित गर्ने र चिजलाई चाहिँ यो प्रमुख प्रतिपक्षीको दलको हिजो चुनिएको राष्ट्रपति भएको भएर त्यस रूपमा बुझिदिने हिसाबमा यो घटनाक्रमलाई त्यसरी अस्तित्वमा स्वीकारेका हुन् डाक्टर साहब? होइन, उनीहरूले त जस्तो भनौँ न, यो पास गर्नुपर्छ, नगरे ठिक हुँदैन भनेर प्रचण्डको कुरा सोसियल मिडियामा आयो। त्यो भने के हो त? तपाईँले मलाई यस्तो प्रश्न सोध्नुहोस्, होइन भने हुँदैन, तपाईँलाई मैले भने कस्तो लाग्छ तपाईँलाई? मिडियामा पनि कहिलेकाहीँ देखिन्छ नि त। ल त्यसो भने तपाईँको बुम तपाईँ नै राख्नुहोस्, यो कुरा हुँदैन, म तपाईँसँग कुरा गर्दिनँ। गिडगिडाउँछ पत्रकार। ठिक छ, यसमा केही तपाईँलाई भने जस्तो भएन भने यसलाई संशोधन गरौँला। तर तपाईँले कसरी चाहिँ यो रेकर्डेड अथवा लाइभ अन्तर्वार्ता हो, नेताजी तपाईँले यसो गरिदिनु उचित हुँदैन। त्यो त तपाईँ मसँग प्रश्न सोध्न लायक हुनुहुन्न। कस्तो लाग्छ तपाईँलाई यस्तो भन्दा? यो त्यस्तै हो। गल्ती नै भए पनि कतिपय कुरामा चाहिँ समायोजनकारी सोच, सन्तुलनकारी सोच मान्छेबाट चाहिँ व्यक्त हुनुपर्छ। राष्ट्रपति भनेको यिनीहरूले त आफ्ना छोरी बुहारी स्वास्नीलाई राष्ट्रपति बनाउने, उपराष्ट्रपति आफ्नो एउटा भक्तलाई लगेर बनाउने, राजदूत आफ्नो घरको घरेलु नोकर जस्तोलाई बनाउने हुनाले उनीहरूले जे भने पनि भयो, जे गरे पनि भयो, यो अभ्यासहरू हामी देख्छौँ। त्यस्तो गर्न पाइन्छ त? जे पनि भन्न, जे पनि गर्न पाइन्छ त? सम्मान, आत्मसम्मान, मान्छेको डिग्निटी भन्ने कुरा केही पनि हुँदैन? यो अभ्यासमा यिनीहरू गइराखेका छन्। त्यसपछि आजको स्थिति आएको छ। त्यस्तो गर्न पाइन्छ त भन्ने कुरा हो। यो राष्ट्रपति यो प्रकरणको निपटारा अब डाक्टर साहब कुन रूपमा जाला? कतिपयले हुँदैन भनिरहेछन्, फेरि पनि राष्ट्रपतिले अड्काउनुपर्छ भनिरहेछन्। डाक्टर साहबसँग हिजो अस्तिकै योभन्दा अगाडिका एपिसोडमा हाम्रो कुरा हुँदा पनि तपाईँलाई पनि राष्ट्रपति कार्यालयमा जाउँ भनेर कतिपयले घचघचाइरहेको कुराहरू पनि आएको थियो। अब यो प्रकरणको निपटारा तपाईँले के देख्नुहुन्छ? कसरी हुन्छ? यो सरकारले जबरजस्ती राष्ट्रपतिलाई पेलेर लिएर जाने हुन्छ अथवा राष्ट्रपतिले फेरि अब यसलाई रोकिदिएको कारणले महाभियोग फेस गर्नुपर्छ भन्ने खालो कतिपयको तर्क छ। कतिपयले हिजो राजा वीरेन्द्रले 2058 वैशाख 11मा यसै गरेर सर्वोच्चलाई सोधिदिए तत्कालीन नागरिकता विधेयकमा जेठ 19 को कदम त्यसरी आउन सक्यो भनेर पनि शङ्का गर्न थालेका छन्। के देख्नुहुन्छ डाक्टर साहब? होइन, शङ्का त आफ्नो सुविधाअनुसार गर्न सकिने भयो, तर आफ्नो पाएको अनुसार कसैमाथि शङ्का उपशङ्का गर्न कतिको उचित हुन्छ भन्ने प्रश्न हो। यो राष्ट्रपति भन्ने त राष्ट्रपति हो, तपाईँलाई मन परेन, तपाईँको पार्टीको भएन, तपाईँको स्वास्नी भएन,
अनि तपाईँ जे पनि भन्नुहुन्छ अब आएर अर्का स्वास्नीको चाहिँ डिग्निटी हुँदैन। लो विद्या भण्डारीको एउटा राजनीतिक पृष्ठभूमि छ, पाइँदैन त बहुदलीय व्यवस्थामा। सभामुखको राजनीतिक पृष्ठभूमि छैन, उहाँको हिजोको राजनीतिक दलसँग पृष्ठभूमि मिल्दैन, उहाँको निर्णय प्रक्रियामा त्यसको झझल्को आउँदैन। करको दायरा हेरफेर सम्बन्धमा जे हरकत यिनीहरूले गरे त्यसमा ती कुराहरू अभिव्यक्त छैनन्। अर्थ सचिवलाई जुन हालत बनाए यिनीहरूले त्यसको हामी कारण बुझ्दैनौँ। अर्थ सचिवले जुन कुरा गरे त्यो किन गरेको भन्ने हामीलाई थाहा छैन। अब हामी के गर्न सक्छौँ त? उनीहरूले चाहिँ आफ्नो अनुकूल निर्णय गरेन भन्दैमा प्रधान न्यायाधीशको त्यो अवस्था बनाइदिए। त्यो पहिलो घटना हो र? हिजो सुशीला कार्कीलाई उनीहरूले यही गरेका थिए, लोकमान सिंह कार्कीलाई यही गरे। अब यिनै विद्या भण्डारीलाई पनि पटक पटक उनीहरूले चाहिँ महाभियोगको कुरा गरेका थिए, किनभने आँखा चिम्लेर अध्यादेश जारी गरिन्। त्यसपछि आजको स्थिति आएको छ। अब यी चिजलाई कसरी चाहिँ व्यवस्थित गर्ने, सम्बोधन गर्ने, जसले गर्दा यी संस्थाहरूको गरिमा चाहिँ विकसित हुन सकोस्। यसको सकारात्मक पाटो भनेको चाहिँ यो हुन्छ। अब पोजिसन बनाएर बस्ने हो भने त कुनै पनि द्वन्द्वको सही समाधान हुँदैन। सबै द्वन्द्वहरूको सही समाधानको लागि चाहिँ विन विनको एउटा परिस्थिति निर्माण गर्नुपर्छ। राष्ट्रपति कार्यालयले पनि अपमानित भएको महसुस नगरोस्, कार्यपालिकाले पनि अपमानित भएको महसुस नगरोस्। विन विन भनेको चाहिँ यो हो। अब यो वे आउट चाहिँ संविधान हाम्रो सभामुखले निकाले पनि हुन्छ, ठुल्ठुला नेताहरूले निकाले पनि हुन्छ। उहाँहरू आफ्नो दलीय एउटा शक्तिको लागि, निर्वाचनमा विजयको लागि के गर्दै हिँड्छन् त? अनि त्यो चाहिँ गर्नु हुने। अनि यस्ता किसिमका संवैधानिक गतिरोधहरूलाई चाहिँ किन सकारात्मक कोणबाट नसोच्ने? राष्ट्रपतिले यो गरेको नगरेको भन्दा पनि यो गर्नुको पछाडि कुनै तर्क छ कि छैन त्यो हेर्नु पर्यो। र जे किसिमको अन्तर्वस्तुहरू अधिनियममा छन् र जे कारणहरूले गर्दा आजको स्थिति उत्पन्न भएको छ, पूर्ववर्ती सरकारले ल्याएको विधेयक के कारणले चाहिँ फिर्ता लगेको त? ल फिर्ता लगे अनि प्रमुख प्रतिपक्षसँग चाहिँ सहकार्य गरेर अनि विधेयक अगाडि बनाउने त्यो अभ्यासमा जानु पर्दैन? किन उनीहरूले त्यो अभ्यास नगरेका त? भनेपछि यो पुरा पूर्वाग्रहबाट एक थरीलाई लक्ष्य गरेर एउटा राजनीतिक स्वार्थलाई प्रचण्डले पहिल्यै बक्दै हिँडेका छन्। ठाउँ ठाउँमा 7 लाखलाई मैले नागरिकताको ग्यारेन्टी गरिदिएँ भनेर विधेयक नै पास नभइकन, ऐन नै नबनी, कानुनै नबनिकन नागरिकता बाँड्दै हिँड्नुहुन्छ। त्यसलाई चाहिँ मेरो भनेर चाहिँ निजीकरण गर्न खोज्नुहुन्छ। त्यसपछि नै आजको स्थिति आएको छ। त्यसकारणले यो अपरिपक्वताको धोतको, स्वार्थन्तताको धोतको। अब एउटा टिके प्रोफेसरको मैले आर्टिकलै पढेको थिएँ, तुच्छ राजनीतिक स्वार्थको कारणले नागरिकता सम्बन्धी विधेयक चाहिँ राजनीतिकृत भएर गएको अरे। देशको प्रोफेसर यस्तो भन्छ भने एउटा राजनीतिक सोचबाट चाहिँ परिलक्षित भएको नेताले के मात्रै भन्दैन होला। यसमा तुच्छ राजनीतिक स्वार्थ छ भने यसलाई लिएर नेपाली बिचमा यो किसिमको विभाजन रेखा किन भन्दै छु मैले। हामीले एक थरी नेपालीलाई नागरिकता पाउने कुरा हो यो भनिएको छ। यो भनाइबाट यस्तो लाग्छ मानौँ हामी ती नेपालीलाई नागरिकता दिलाउने कुराको विरोधी छौँ। हामी त्यो हो र? यसको अन्तर्वस्तुमै छलफल गरौँ न त। जस्तो भारतबाट वैवाहिक सम्बन्ध भएर आएकोलाई तुरुन्त नागरिकता दिने भन्ने यसमा प्रावधान छ भनिएको छ। अब यहीँबाट वैवाहिक सम्बन्ध गरेर भारत गएका नेपाली चेलीहरूले चाहिँ 7 वर्ष पर्खिनुपर्ने भन्ने छ। 7 वर्ष पर्खेर पनि तुरुन्त हातमा नागरिकता आउने होइन, त्यो प्रक्रियामा प्रविष्ट हुने। तपाईँ एकजना झरना के विपन्न थापा कि के भन्ने एकजना हाम्रो नेपालकी हिरोइन चाहिँ त्यहाँ बिहा गरेर गएकी छिन्, उनले नागरिकता पाएको छैन। जुन अस्ति पनि मैले भने ब्रिटिस प्रिन्स ह्यारीको दुलही, उनले नागरिकता पाएनन् युकेमा। 3 वर्ष पर्खिनु पर्दो रहेछ। त्यहाँ नागरिकताको प्रक्रियामा
जोडिनको लागि 3 वर्ष वेट गर्नुपर्छ, विवाहपछि 3 वर्ष वेट गर्नुपर्दो रहेछ। तर्क के रहेछ भने सम्पूर्ण सोसियल फेसिलिटीहरू चाहिँ त्यो नागरिकले त्यहाँ पाउँछ, त्यहाँ त इन्सुरेन्स हुने भयो, स्वास्थ्यको सुविधा, शिक्षाको सुविधा, अन्य सुविधाहरू त्यहाँ हुने हुनाले त्यसमा चाहिँ ट्याक्स पेयरहरूको मनी हुन्छ। त्यो ट्याक्स चाहिँ उसले तिरेकै छैन। ऊ त 18 वर्ष 20 वर्ष 22 वर्षमा वैवाहिक सम्बन्ध गरेर त्यहाँ जोडिन आएकी छे। उसले त राज्यमा त कुनै किसिमको पेमेन्ट नै गरेको छैन विगत समयमा। अनि अर्काले तिरेको पेमेन्टबाट सुविधा लिने अधिकार उनले कसरी पाउने हुन्छ त? त्यहाँ राजनीतिक अधिकारको कुरा छोडिदिनुहोस्, आर्थिक अधिकारमा मात्रै तपाईँ जानुहोस्। अनि तपाईँले के आर्थिक कन्ट्रिब्युसनै गर्नुभएको छैन, तपाईँले इन्सुरेन्समा तपाईँले पे नै गर्नुभएको छैन भने अनि तपाईँले कसरी इन्सुरेन्स सुविधा पाउनुहुन्छ त? त्यो आधारमा त्यसकारण उनीहरूले के गरे भने ग्रिन कार्डको व्यवस्था गरे, आइएलईको व्यवस्था गरे, अनि पिआरको व्यवस्था गरे। त्यो वैकल्पिक नागरिकताको वैकल्पिक व्यवस्था हो। त्यो हाम्रो यहाँ नेपालमा के गल्ती भयो भनेदेखि नागरिकता दिने जुन हाम्रो विधि छ त्यो विधि नै गलत छ। किनभने जे गरे पनि नागरिकता चाहिन्छ। यहाँ तपाईँ लाइसेन्समा जानुहोस् नागरिकता चाहियो, पासपोर्टमा जानुहोस् नागरिकता चाहियो, यहाँसम्म कि भिसामा जाँदा पनि तपाईँ नागरिकता चाहिन्छ। भिसामा जाँदा किन नागरिकता चाहिने? किनभने नागरिकता बिना त तपाईँ पासपोर्ट पाउनुहुन्न नि। अब हुँदा हुँदा मैले पहिला पनि भने म चाहिँ पेन्सन पट्टा बनाउन गएँ रिटायरमेन्ट पछि विश्वविद्यालयमा। तपाईँ अस्थायी नियुक्तिदेखिको सम्पूर्ण कागजपत्र लिएर आउनुहोस् भन्यो। सम्पूर्ण कागजपत्र लिएर गएँ। अनि त्यहाँ चाहिँ अस्थायी नियुक्तिको पनि त्यति बेला चाहिँ सिस्टम हुन्थ्यो। अस्थायी नियुक्ति मेरो अस्थायी नियुक्ति भयो भोजपुरमा भएको छ। म सरुवा भएर चाहिँ वीरगञ्जमा आएको छु, त्यसपछि कीर्तिपुर आएको छु। अनि भोजपुरको अस्थायी नियुक्ति सकिएपछि मेरो त्यही मितिलाई कन्टिन्यू गर्ने गरी वीरगञ्जमा नियुक्ति दियो। अब भोजपुरबाट त मलाई त्यहाँ आउनु त 3 दिन लाग्छ। यो 3 दिन तपाईँ कहाँ हुनुहुन्थ्यो भन्थ्यो। कागजमा मेरो कन्टिन्युसन अफ जब छ, तर फिजिकल्ली त त्यस्तो हुँदैन नि त। तपाईँ आइतबार भोजपुरमा हुनुहुन्छ, सोमबार तपाईँले वीरगञ्जमा उपस्थित भएको रेकर्डबाट देखिन्छ। कसरी तपाईँ हाजिर हुनुभयो त? त्यो खोजे ताबिदियो उसले। अनि मैले भने तपाईँको यो कुरा सुन्दाखेरि मैले पेन्सनै पाउँदिनँ कि जस्तो यहाँबाट देखियो। तपाईँले भन्न के खोज्नु भएको हो मैले बुझिनँ भने मैले यस्तो खालको कागजी घोडा हुन्छ त्यहाँ। अब यहाँ आउँदाखेरि अब यो तुरुन्त नागरिकता दिने, जस्तो मैले भने भुटानको कुरा गरेँ। भुटानमा चाहिँ वैवाहिक सम्बन्धमा जोडिएर गएकी महिलाको तर्फबाट जन्मेको सन्तानले नागरिकता पाएपछि मात्रै त्यो दुलैले चाहिँ नागरिकताको प्रक्रियामा जाने यो व्यवस्था रहेछ भुटानमा। मालदिभ्समा धर्मान्तरण गर्नु पर्यो, यही कुरा पाकिस्तानमा भयो, बङ्गलादेशमा भयो। यस्तै व्यवस्था चाहिँ श्रीलङ्कामा छ। अनि नेपालमा चाहिँ आजको भोलि नै कसरी नागरिकता प्राप्त हुन्छ? के तर्क हुन्छ यसको? यो प्रश्न उठायो, हामीले पनि उठायौँ। मलाई पनि कति मान्छेले भनेको थिए राष्ट्रपति कहाँ जानु पर्यो इत्यादि। म जाने यस्तो चाहिँ काम गर्दिनँ, तर राष्ट्रपतिले यसमा पुनर्विचार गर्नुपर्छ भन्ने कुरा म यहीँबाट आह्वान गर्छु भने। अब यो हामीहरूको नै कारणले यो रोकियो त किन भन्नु पर्यो? त्यो आवश्यक पनि छैन। तर राष्ट्रपति कार्यालयले यो विधेयकमा पुनर्विचार गर र यी बुँदामा पुनर्विचार गर भनेपछि यसमा त्यस्तो अर्गेल्या के छ र? राष्ट्रपति आफ्नो पार्टीको भएन अनि सिम्पली त्यो कारणले राष्ट्रपतिले कुनै कुरा गर्न पाइँदैन भन्ने हो। सभामुख कुन पार्टीको? त्यसो भए राजदूतहरू कुन पार्टीका? विश्वविद्यालयका भिसीहरू कुन पार्टीका? लोकसेवा आयोगको अध्यक्ष कुन पार्टीको? निर्वाचन आयोगको कुन पार्टीको? अख्तियार कुन पार्टीको? अदालतका न्यायाधीशहरू कुन पार्टीका? अनि एउटा राष्ट्रपतिलाई मात्रै पार्टीको भयो भन्दै हिँड्ने हो? के छ त यहाँ चाहिँ? गैरदलीय व्यक्ति राष्ट्रपति हुने व्यवस्था छ नेपालमा? वर्षमान अहिले हाम्रो यो नन्दकिशोर पुन पार्टीका होइनन्? को चाहिँ पार्टीको छैन त नेपालमा? पार्टीको नभइकन नियुक्ति हुन्छ नेपालमा? डाक्टर साहब, अब यो विषयका निपटारा आगामी दिनमा कसरी हुन्छ त्यो अनुसार हामी हेर्छौँ। अर्को एउटा प्रसङ्ग म जोड्न चाहन्छु।
पुष्पकमल दाहालले बिबिसीसँगको एउटा अन्तर्वार्तामा मैले 30 वर्ष बाबुरामलाई झेलेँ, कसैले 1 वर्ष मात्र लगाएर झेल दियोस् भन्ने खालको अभिव्यक्ति दिएका थिए। त्यसको केही समयपछि बाबुराम भट्टराईले पार्टी छोडे। 7 वर्षसम्म उनले दायाँ बायाँ गरे, नयाँ शक्ति बनाउँछु भने। अब त्यसपछि पनि यो बिचमा समाजवादीका अभ्यासहरू भए। अहिले लगत्तै उनी माओवादीको चुनाव चिन्हमा उनी फर्किएका छन्। माओवाद म मान्दिनँ भन्ने खालको उनको तर्क पनि यो बिचमा आयो। पुष्पकमल दाहाललाई उनले पटक पटक क्यान्टोनमेन्टदेखि यन्सेलदेखि अब यो विभिन्न उसमा आक्षेपहरू पनि लगाए, तर फेरि गए, कुम जोडेर गिच्चा हाँसे, ठुलो अर्को खालको अनुभूति भयो भन्ने खालको कुराहरू आएको छ। यी समग्र घटनाक्रमलाई कसरी निहाल्नु भएको छ? होइन, यो त उनीहरूको राजनीतिक एउटा चालबाजी र चुनावमा विजयी बन्ने। वामदेवको मैले एउटा सुनि नै राखेको थिएँ, यो विधिबाट हाउसमा छिर्ने अनि माथि हुने, यसमा अर्को कुनै किन्तु परन्तु छैन। अब लज्जास्पद कुराको सन्दर्भमा अब वामदेव र नारायण काजीकै कुरा गर्ने भने दुवै चाहिँ पराजित नेताहरू हुन्। त पराजित नेताहरूलाई त्यसै पनि 5 वर्ष जनताले नो भनेको हो। उनीहरूलाई अप्पर हाउसमा नआइकन भएन। नारायण काजी पनि मन्त्री हुन उद्धत थिए। वामदेवले त संविधान संशोधन गरेरै प्रधानमन्त्री हुने र अप्पर हाउसको व्यक्ति पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था गर्नुपर्छ भन्दाको कारणले नेकपाभित्र चाहिँ झगडाको बाढी पस्यो र त्यो बाढीले आज त्यो घरलाई नै तहस नहस बनाइदियो। अब त्यसपछि उनीहरू फेरि उम्मेदवार हुनमा उनीहरूलाई थोरै पनि लज्जाबोध छैन। अब तल उनीहरूका कार्यकर्ताहरू दास जस्ता छन्। अब हामीले भन्यौँ भने त्यसको कुनै अर्थ बनेन। तपाईँले बोलेर के भएर भन्छन्, मुख छोड्छन्, सडकमा निस्किनु हुँदैन, छाडा बोल्दै आउँछन्। अस्ति त्यहाँ झापामा पुगिरहेको थिएँ, सबैभन्दा ठुलो सामाजिक कार्यकर्ता हुँ भन्थ्यो त्यहाँ एउटा लठुवा, कुट्नै आइपुग्यो। होटलमा जानु हुँदैन हामीले। त्यसरी चाहिँ इख र रिस पालेर उनीहरू त्यहाँ बसिरहेका हुन्छन्। अब हामी के गरौँ ल भन्नु त? अब उनीहरू कसरी उम्मेदवार हुने हुन्, वामदेव कसरी उम्मेदवार हुने, नारायण काजी कसरी उम्मेदवार हुने, तिनीहरू कसरी विजयी बनेर आउँछन् होला र? कुनै छ त कुनै? ल आए, अब हामी के गर्न सक्छौँ? त्यसकारण यो जो 5औं चोटि चाहिँ निर्वाचित भएर आएका, ढलिमली गरेर बसेका जो नेताहरूलाई चाहिँ ठाउँ ठाउँबाट चाहिँ पराजित गराउनुपर्छ भन्ने जुन आवाज छ, त्यो मलाई एकदम समसामयिक आवाज जस्तो लाग्छ। बाबुराम भट्टराईलाई प्रचण्डसँग गएर कुम जोडेर फोटो खिच्नै पर्ने बाध्यता त्यस्तो के आइलाग्यो र? उनी सर्लक्क, उनी त अरू दल हिजो काङ्ग्रेससँग कोल्याबोरेसन गरेका थिए त्यति बेलाको हकमा। अब अहिले नारायण काजीकै कारणले गर्दाखेरि, त्यहाँ एउटा चुनाव क्षेत्रको कारणले गर्दाखेरि हिजो उनको त्यहाँ तालमेल हुन सकेन, छुट्टिएरै हिँड्नु पर्यो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीमा उनी 6 दिन मात्रै रहन पाए। अब अहिले ती नारायण काजीलाई नै ड्यास दिनको लागि उनी आए भनेर कतिपयले आशंका पनि गरिरहेका छन्। व्यक्तिवादी सोचको हुनुहुन्छ बाबुराम भट्टराई भनेर प्रचण्डले भन्थे पनि उनी दौडेर पेरिस डाँडामा फेरि फर्किनुको खास तात्पर्य के होला डाक्टर? चुनाव हो बाबु, यो जति तपाईँ पगार्नुहोस् यसबाट कुनै दुध चुइने हो, बरु रगत आउँछ, केही पनि चुइँदैन। जहाँसम्म नारायण काजीको कुरा छ, नारायण काजीलाई त पार्टी छोडे हुन्छ भनेको होइन हिजो प्रचण्डले। अनि किन ती झुन्डिरहनु पर्ने त नारायण काजीलाई? तपाईँले बिर्सिनु भएको छैन भने हामी 100% एमसिसी पारित गर्दैनौँ भनेको छ, भएन त एमसिसी पारित। त यस्ता एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम, यिनीहरू नाङ्गा बाबा हुन्। एउटा माछा व्यापारीले, चाउचाउ व्यापारीले अनेक विज्ञापन इत्यादि गरेर काउन्टर खोलेर अनि सेल्स एजेन्ट खोलेर जे गरेर भए पनि उसले आफ्नो वस्तुलाई बजारमा लैजाने हो, मुनाफा कमाउने हो, बटुल्ने हो। राजनीति आज त्यही चिज भयो। राजनीति एउटा व्यवसाय भयो नेपालमा। कस्तो व्यवसाय भने जहाँ केही पनि लगानी गर्नु पर्दैन, नाफा मात्रै हुन्छ, त्यस्तो खालको व्यवसाय भयो नेपालमा राजनीति। यो बतास कम्पनीलाई जुन लखेटे नि यिनीहरूले, त्योभन्दा पहिला यिनीहरू यति र ओम्नीलाई लखेट्थे। अहिले तपाईँ यति र ओम्नीको कुरा सुन्नुहुन्छ? कहाँ गयो त त्यो यति र ओम्नी भन्ने चाहिँ?
त्यसपछि उनीहरू बतास भए ठाउँमा आइपुगे। बिचमा यो करको हेरफेर दायरा गर्ने सम्बन्धमा एउटा कम्पनीलाई उनीहरू लक्ष्य गर्दै बबन्डर गर्दै थिए। त्यो कसरी पटाक्षेप भयो ल भन्नु त? मोलतोल गरेर उनीहरूले त्यसलाई चाहिँ मिलान गरेका छन्। राष्ट्र ब्याङ्कको एम अधिकारी र करको दायरा हेरफेरलाई उनीहरूले एक ठाउँमा राखेर पटाक्षेप गर्ने निधो गरे। तपाईँ यसलाई कुन कोणबाट यो चिजलाई तपाईँ उठाउने स्थितिमा हुनुहुन्छ? यसबाट के कुराको सम्प्रेषण हुन्छ तल? त्यसैको चाहिँ एउटा पछिल्लो कडी यो बाबुरामको प्रकरण हो। अब नारायण काजी सम्पूर्ण यो प्रकाशमान र विमलेन्द्र निधि जस्तै आत्मबेचिसके। एउटा स्वार्थको लागि, एउटा पदको लागि, एउटा गाडीको लागि उनीहरूले सबै कुरा परित्याग गरे। यस्तो किसिमको जुन किसिमको एउटा राजनीतिक अभ्यास हाम्रो देशको नेताहरूले गरिदिए, यसको कुनै पनि उपाय छैन। वामदेव गौतम हिजो सूर्य चिन्हप्रति अलि बढी लालायित थिए। बिचमा उनले पार्टी त फुटाए, तैपनि उनलाई पनि त्यो चिन्ह, अब एमाले अहिले सर्वत्र पेलिएको अवस्थामा त्यो चिन्हबाटै उनी आउन सक्थे होलान्। अब उनको ठुलो त्यो कुण्ठा चाहिँ प्रधानमन्त्री बन्न नपाएको आधारमा छ। हुन त अब फेरि पनि प्रधानमन्त्री बन्ने त्यो दाउ राखेर कतै उनी यस्तो गरेका त होइनन् भन्ने पनि कुरा छ। यो हँसिया हथौडा चुनाव चिन्हमा वामदेव पनि जोडिनुको खास तात्पर्य के होला डाक्टर साहब? होइन, वामदेवले कहाँबाट चुनाव जित्ने, कसरी चुनाव जित्ने त? अनि सूर्य हुँदा एमालेबाटै अन्तर्घात भएर उनी हारेको भन्ने छ। अब त्यसपछि उनले यो सब नाटक गरे। अब सानो कार्यकर्ता भएदेखि 10 वर्ष पार्टीबाट निष्कासनमा परिहाल्थे। अब उनी त ठुलो नेता भए, उनलाई त कसैले कारबाही गर्न सक्ने भन्ने कुरै आएन। त्यसपछि हान्ने रागो जस्तो भएर उनी त्यहाँ हिँडिरहेको तपाईँ देखि नै रहनु भएको छ। तैपनि जित्नु त पर्यो, कसरी जित्ने त? अब शेरबहादुरले भनेकै छ नि, गठबन्धन छ, जितिहालिन्छ भनेर टिकट माग्दै यहाँ नधाउनुहोस्, कार्यकर्तासँग बसेर काम गर्नुहोस्, कार्यकर्ताको सेवा गर्नुहोस्। उनीहरूलाई के एउटा कम्प्लेक्स परिरहेछ भने गठबन्धनसँग जोडिएको जसले पनि जित्छ, टिकट एउटा पाउनु पर्यो तर जित्छ। गठबन्धनसँग नरहँदाखेरि हारिन्छ भन्ने डरले म त्यता लागेको हो भन्ने खालको वामदेव गौतमको अभिव्यक्ति पनि आयो। अब त्यो उनको अभिव्यक्ति रहेछ। मैले देख्दाखेरि चाहिँ जस्तो अहिले पनि यिनीहरूले जित्छन् भन्ने ग्यारेन्टी त केही पनि छैन। 2-3टा कारणले। एउटा त यही अवसरवादी सोचको कारणले, दोस्रो त यो ठुलो नेतालाई हराउनुपर्छ भन्ने एउटा नारा छ अहिले, तेस्रो यिनीहरूलाई जिताउनुपर्छ भन्ने के कारण छ र? केही पनि कारण छैन। अब त्यो गठबन्धनसँग टाँसिएपछि त त्यही बर्दियातिरै लागेको भयो नि हुन्थ्यो होला। त्यहाँ त काङ्ग्रेसले हिजो जितेको थियो, टाँसिनै पर्ने भए पछाडि किन प्युठान झऱ्यो होला डाक्टर साहब? त्यहाँ चित्रबहादुर केसीलाई बलिको बोको बनाइदिने अथवा के हो? चित्रबहादुर जनमोर्चालाई अब त्यो त अब यो त चित्रबहादुरलाई सोध्ने प्रश्न हो, किनभने मलाई यस्तो होला भने जस्तो पनि लाग्दैन। जनमोर्चाको त आधार क्षेत्र पनि त मानिन्छ त्यो क्षेत्रलाई त। होइन, आधार क्षेत्रको हिसाबले हेर्ने भने त अब वामदेवकै त्यहाँ के आधार छ र? त्यहाँ त छ भने एमालेको आधार छ। किन फर्किए होला नि त्यता भन्ने प्रश्न उठ्याएको छ। होइन, यो निदो भएको छैन, उनी फर्किसकेको जस्तो मलाई यो लाग्दैन। यो उस्तै परे समानुपातिकमा बस्ने भन्ने गर्छन्। त्यसो भए यो चुनाव चिन्हबाट यहाँ त पार्टी एकताको कुरा आयो डाक्टर साहब। यो बिचमा एकीकृत समाजवादी र माओवादी बिच पार्टी एकताका कुराहरू पनि जोडिया छन्। यो त नयाँ कुरै भएन। मैले पहिल्यै भनेको अन्तिम बन्दोबस्त माधव कुमार नेपालको हुने भनेको माओवादी नै हो। अरू यो सबै झगडा त पदलाई लिएर मात्रै हो। यो देश जनता विचार सिद्धान्तलाई लिएर यो द्वन्द्व भएकै छैन। अब लास्टमा हुने भनेको माधव कुमार नेपालले त्यही एउटा राष्ट्रपतिको कुरा आयो। त्यसको पनि सुनिश्चितता चाहियो। अब प्रचण्ड अन्तिम इनिङ गर्छु भनिरहेछन्। आधी अवधि त काङ्ग्रेसले पाउने नै होला। अनि वामदेव कसरी प्रधानमन्त्री हुन्छन् त? यो प्रश्नै हाइपोथेटिकल छ। होइन, उनको कुण्ठा त्यसरी चाहिँ बिसाउन आँटे कि भन्ने कुरा मात्रै हो डाक्टर साहब। होइन होइन, त्यो त्यति माथि जानै पर्दैन। यो तहका मान्छेलाई त्यत्रो महत्त्व दिनुको केही अर्थै बन्दैन। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने उनीहरू जसरी भए पनि निर्वाचित हुन चाहन्छन्। त्यसपछि जो हुन्छ देखा जाएगा। जस्तो बाबुरामको कतै 8 दिन भन्नु पनि अघिल्लो मोर्चामा बसे, 9औं दिनमा उनी फेरि काङ्ग्रेससँग जोडिन पुगे। अनि काङ्ग्रेसले त निर्वाचित भएर काठमाडौँ आए। त्यसपछि उनी काङ्ग्रेसलाई नै चाहिँ धुत्कार्न थाले।
अनि आफू चाहिँ मधेसवादी भए। अब मधेसवादीमा गएर चाहिँ 3 वर्ष खुट्टा हल्लाए, फेरि उनी माओवादीसँग जोडिन आउँदैछन् भन्नुहुन्छ। अब यस्तालाई पनि तपाईँहरू मान्छे भन्नुहुन्छ, यस्तालाई पनि नेता भन्नुहुन्छ, राजनीतिक भन्नुहुन्छ भने एकदमै ठुलो गल्ती छ। म चाहिँ यिनीहरू मान्छे हुन् कि होइनन् भनेर डिबेट गर्न थालेको छु आजभोलि। मान्छे मिनिमम मान्छेसँग त केही मानक र केही जवाबदेहीहरू हुन्छन् होला नि त मान्छेका। पब्लिक प्लेसमा गएर हल्ला गर्नुहुन्छ कि हुँदैन, छाडा बोल्नुहुन्छ कि हुँदैन, मद्यपान गर्नुहुन्छ कि हुँदैन, धुम्रपान गर्नुहुन्छ कि हुँदैन, यो त मिनिमम कुरा होला नि त अहिलेको। म त्यो झापाको म देखेर सबैभन्दा प्रतिष्ठित मान्छे भन्थे बिर्ता मोडको, त्यस्तो बोलेको त मैले आजसम्म नेपालमा सुनेकै थिएन। सबैभन्दा ठुलो भुँडी छ, त्यत्रो ठुलो भुँडी भएको मान्छे त मैले देखेकै थिएन आजसम्म। त्यत्रो भुँडी छ, टाउको पनि ठुलै छ, सबभन्दा धनी, प्रतिष्ठित सामाजिक संस्थाको चेयर पनि भन्छन्, बोल्छ त्यतिको भद्दा र चाहिँ छाडा बोलेको त बोल्ने मान्छे त मैले आजसम्म देखेकै थिइनँ। नेपालका नेता भनेका त्यस्तै हुन्। सबैभन्दा ठुलो सामाजिक संस्थाको चेयरम्यान अरे आफू चाहिँ। सबैभन्दा ठुलो होटलमा फेरि जम्का भेट भयो मेरो उसँग, किङ सेल्सबरी भनेका अरे बिर्ता मोडकै सबभन्दा। मैले त्यत्रो विशाल संरचना भएको होटल वास्तवमा नेपालमा देखेको पनि थिएन। तर त्यहाँ जाने सबैभन्दा ठुलो सामाजिक संस्थाको मान्छेको बोलीचाली र संस्कार चाहिँ त्यस्तो छ। अनि तपाईँ के आशा गर्ने? नेपालका नेता त्यस्तै हुन्। त्यस्ताबाट के आशा गर्ने ल भन्नु त? अहिले नो नट अगेन अथवा जे भनौँ हिजो टेस्टेड भइसकेकाहरूलाई हराउने भन्ने अभियान जुन चलाइरहेकोहरू देखिन्थ्यो, त्यो हिसाबले त्यसको डर उनीहरूलाई पर्या अथवा त्यो देख्नुहुन्छ कि देख्नुहुन्न? अब त्यो उनीहरूलाई छैन भने पनि उनीहरू अब डराए राम्रो हुन्छ। उनीहरूलाई त सामान्यतया उनीहरू कसैलाई पनि मान्छे ठान्दैनन्। प्रचण्डले त भनेकै छ हामी नि हो, हाम्रो विकल्प के छ? वर्षमान पुनले टोल टोलमा प्रचण्डको शालिग बनाएर पूजा गर्ने दिन आउँछ भने यस्तो खालको यो के भक्तिको गुणगान हो अथवा साँच्चै प्रचण्ड त्यस्तो होइन? उनले त हामी भ्रष्ट होइनौँ, तिमीहरू नै भ्रष्ट हो, किनभने तिमीहरू पैसा खाएर मात्रै मतदान गर्छौ पनि त भने नि। यस्तालाई पनि तपाईँहरू उदाहरणमा ल्याएर बार बार नाम चलाइदिनुहुन्छ। यो गल्ती हामीले गर्नु हुँदैन। प्रचण्डले पनि हिजो जनता नै भ्रष्ट भए भन्ने खालको अभिव्यक्ति दिएकै थिए नि। अब के भन्ने त? अब जनता, हामीलाई त स्कुलिङ के थियो भने जनता महान हुन्छन्, जनता अभूत हुन्छन्, जनताको सम्मान गर्नुपर्छ। हामीलाई उनीहरूले नै दिएको स्कुलिङ यही हो र त्यसमा म अहिलेसम्म पनि कायम छु। मलाई पनि जनतासँग रिस उठ्छ, तर म जनतालाई कहिले पनि गाली गर्दिनँ। अब डाक्टर साहब, जस्तो यो कोलाबोरेसनको हकमा यी सबै सत्ता गठबन्धन अरू ती रयल पहलहरू सबै एउटैमा जाने अनि एउटै चुनाव चिन्ह लिएर उनीहरू जाने जसरी यो प्रयत्न भयो। अब केपी शर्मा ओलीले पनि मर्ता क्या कर्ता भने जस्तो अब मिल्नु त पर्यो। उनी राजेन्द्र लिङ्गदेनतिर लागे। हिजो उनीहरूले नै आक्षेप लगाइसकेका थिए यो त प्रतिगामी हो भन्ने खालको कुराहरू, धर्मका कुरा ल्याएर जोडेका थिए। अब राजा र धर्मको एजेन्डा मूल रूपमा बोकेको त्यो राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग उनले कोलाबोरेसन गरे भने यो एजेन्डाले प्रखरता पाउने अथवा प्रतिगामी भन्ने जुन खालको उनीहरूको सोच बनाइरहेछन्, जसरी आक्षेप लगाइरहेछन्, त्यसले प्रखरता पाउने र त्यसरी पेल्दै जाने अवस्थाहरू हुन्छ कि हुँदैन होला? के देख्नुहुन्छ भोलिका दिनमा? होइन, हुन त सक्ने हो। राजनीतिमा प्रतिद्वन्द्वीलाई आक्षेप लगाउने, निषेध गर्ने, ढुङ्गामुढा गर्ने इत्यादि त हामीले देखेकै छौँ। रौतहटको 20-22 जनाको हत्याको कुरा पनि हामीले देखेकै छौँ। बाबुरामको कुरा त हामीले अघि पनि गरिहाल्यौँ। अनि यो राजेन्द्र लिङ्गदेन र रापरपा भन्ने नै सम्पूर्ण रूपमा प्रतिगमनको गढ भन्ने मान्यता यो प्रस्तावनै मैले देख्दा एकदमै गलत छ। उनीहरू जनतामा जाने हो, उनीहरूले यो व्यवस्था माने, यो व्यवस्थामा मान्दै यसको सदस्यता लिएर यसको संरचनाभित्र छिरेर अनि राजनीतिमा संलग्न छन् भनेपछि अनि कसरी प्रतिगामी भए त उनीहरू? जहाँसम्म उनीहरूको हिन्दू सङ्घीयता राजा सम्बन्धी एजेन्डा हो, त्यो त यिनीहरूले पनि त गणतन्त्र ल्याउँछौँ, जनगणतन्त्र गराउँछौँ, कम्युनिस्ट राज्य ल्याउँछौँ, हामी कम्युनिस्ट पार्टी हौँ भनेकै छ त। त्यो चाहिँ पाइने अनि कुनै भिन्न विचार चाहिँ राख्नै नपाइने भन्ने लोकतन्त्रमा त्यस्तो हुन्छ र? जस्तो 2/3 ल्यायो राप्रपाले मान्यो, संविधान संशोधन गर्यो, अनि आफ्नो अनुकूलको केही कुरा उसले गर्न खोज्यो भने त्यो त त्यसमा त जनताको सार्वभौम चाहिँ परेको हुन्छ नि।
जनताको सार्वभौम परेको कुरा जस्तो अहिले हर्क साम्पाङ भन्ने कुरा आयो, बालन शाह भन्ने कुरा आयो। हामीले उनीहरूलाई काम गर्न दिनुपर्छ सहज तरिकाले भन्नुको कारण के हो भने त्यो कुनै टिको लाएर उनीहरू त्यहाँ गएका होइन नि, कुनै राजाले टिको लाएर केशव स्थापितलाई मेयर बनाए जस्तो होइन नि। उनीहरू त जनताको अभिमत लिएर त्यहाँ पुगिरहेछन्। जनतालाई सार्वभौम यिनीहरूकै संविधानले भनिरहेको अवस्थामा भन्न त उनीहरूले बालन शाहलाई पनि त प्रतिगामी भनेर लखेट्न खोजे। त्यस कारण उनीहरू भिन्न मतावलम्बी जम्मैलाई प्रतिगामी भन्छन्, दरबारिया भन्छन्। उनीहरूकोमा चाकरी गर्न नजानेलाई उनीहरू दुश्मन देख्छन्। उनीहरूकोमा चाकरी गर्न नजाने बित्तिकै उनीहरूको दुश्मन हो र हामी? मान्छेको आफ्नो स्वाभिमान हुन्छ, मान्छेको आफ्नो मान्यताहरू हुन्छ, राख्न पाइँदैन। यो चाकरी अथवा एउटा कर्टेसी अथवा भनौँ त्यो पदीय हिसाबमा भेट। हर्क साम्पाङ प्रचण्ड भेटिरहेछन्, अरू पनि भेट्लान्, सिंहदरबार धाइरहेका छन्। बालेन शाहले पनि शेरबहादुर देउवालाई भेटेर गुनासो गरिरहेछन्, प्रचण्डलाई मेन्सन गरेर स्ट्याटसहरू लेखिरहेका छन्, कम्तीमा यो बाटो बनाइदिनुहोस्, कम्तीमा यस्तो गरिदिनुहोस् भनेर। यो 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 घटनाक्रम यो कसरी जोड्नुहुन्छ डाक्टर साहब? किनभने उनीहरूलाई यहाँ नआइकन पनि नमिल्ने अथवा उनीहरूलाई नभनिकन पनि नमिल्ने, काम गर्नलाई जुन खालको यो असहजता देखिराखेको छ, यसलाई कसरी हेरिराख्नु भएको छ? अनि यो त स्थानीय स्रोत साधन परिचालनमा उनीहरूको अब बाध्यता होला, त्यो म भन्न सक्दिनँ। तर स्थानीय स्रोत साधनहरू पनि पर्याप्त हुन्छन् अरे भनेर म सुन्छु। काठमाडौँ महानगरपालिकाको कुरा गर्दाखेरि त उनीहरूले चाहिँ मुद्दतीमा पैसा राखेर ब्याज लिन्छन् भनेर पनि म सुन्थेँ। स्रोत साधनको परिचालनमा जुन किसिमको, किनभने त्यहाँ त विज्ञतालाई उनीहरू मान्दैनन्। उनीहरूले चाहिँ कमिसन प्रशोधन र सङ्केन्द्रण केन्द्रको रूपमा उनीहरूले राज्यका संरचनाहरूलाई उपयोग गरेका छन्। अब म योचोटि चाहिँ झापा जाने क्रममा एयरपोर्टमै एउटा साथी भेट भयो। मेरो चाहिँ विराटनगरको एयरपोर्ट पछाडि 2 बिघा जग्गा छ। हिजो म 4,000 रुपियाँ प्रति रोपनी कर तिर्थेँ, अब म 12,000 तिर्दैछु भन्थे। अब फेरि म झापामा बिर्ता मोडमा त्यहाँ रोटरियनहरूसँगको एउटा डिनरमा परेँ। त्यो गिरीबन्धु टी स्टेट र अन्य चिया बगानका साथीहरू के भन्थे भने उनीहरू त पर बिघा लाखमै भन्थे। उनीहरू 2 लाख भने कि 1 लाख भने त्यो मैले बिर्सेँ, तर उनीहरू चाहिँ लाखमा उनीहरू कर तिर्छन्। 4,000 को कर बढेर 12,000 पुग्यो। विद्यार्थीले मार्कसिट लिनु पर्यो भने 4,000 क्यारेक्टर सर्टिफिकेट 4,000 तिर्नुपर्छ। जन्म दर्ता गर्दाखेरि 35 दिन नाग्यो भने कति तिर्नुपर्छ भाइ? यस्तो जन्म दर्ता गरेर आएन, किन गएको? त मैले त्यो उदाहरण ल्याएको थिएँ मैले। किन 1,000 रुपियाँ तिर्नुपर्छ डाक्टर साहब अहिले? हाम्रो त्यो नगरपालिका अनुसार फरक छ। 35 दिनभित्र निःशुल्क छ, उल्टो तपाईँलाई 1,000 रुपियाँ दिन्छ, 35 दिन कटिसके पछाडि 200 रुपियाँ लिन्छ। मैले त्यस कारण झापामा भाइलाई कोट गरेको थिएँ। मेरो एकजना साथी पत्रकार थियो, कुदेर रामेछाप जान्छु भन्थ्यो, कारण त यो पो रहेछ भनेको थिएँ मैले। त्यहाँ गएर भाइको कुरा मैले बुझेको थिएँ। यो गरिकन उनीहरूले कर लिएका छन्। अनि के कमी छ उनीहरूलाई? त्यस कारण स्रोतको परिचालनमा उनीहरूको जुन किसिमको असक्षमता छ, त्यो असक्षमतापछि यो भड्काउ आएको जस्तो मलाई लाग्छ। प्रथम त आफ्ना जे जति स्रोत साधनहरू छन् ती स्रोत साधनहरूलाई यथोचित व्यवस्थापन गर्नु पर्यो, सृजनशील व्यवस्थापन गर्नु पर्यो। अहिले के देखियो भनेदेखि सङ्घीयता हामीलाई बोझ बनेर आयो। किन बोझ बनेर आयो भने महँगा संरचनाहरू त्यहाँ छन्। गाउँमा सिंहदरबार भनेर हिजो चाहिँ के भने आकर्षक नारा दिएर हामी सङ्घीयतामा गयौँ। अब सङ्घीयतामा गइसकेपछि मैले देख्दाखेरि सङ्घीयता भनेको दलका नेता कार्यकर्ताहरूको पदीय व्यवस्थापन गरेर बाँडफाँड गरेर खाने, मोजमस्ती गर्ने उपकरण रहेछ भनेर बुझेँ मैले चाहिँ। त्यसकारण म के भन्दै आएको छु विगत 1 वर्षदेखि भने सङ्घीयतामा जो 3 लेयरको सिस्टम छ, हामीले चाँडोभन्दा चाँडो बीचको लेयरलाई हटाइदिनुपर्छ। हामीले माथि सङ्घीय सरकार, तल प्रादेशिक स्थानीय सरकार, सिद्धो कुरा। बरु शक्ति थपिदिउँ हामी,
तर हामी ढिलो नगरौँ। हाम्रो सबै खर्च चाहिँ बजेट चाहिँ हाम्रो चालुतर्फ जाने अभ्यास भयो। 1100 महँगा पदाधिकारी हामीले पाल्नु पर्दो रहेछ। काठमाडौँका प्रधानमन्त्री मन्त्रीदेखि प्रदेशका सरकार प्रमुख, मुख्यमन्त्री, मन्त्री, योजना आयोग, प्रहरीको संरचना, स्थानीय संरचना, महँगा 1100 चाहिँ मलाई कहाँको सायद यो कङ्काई नगरपालिकाकै कुरा भने साथीहरूले चान्चुन 1 करोड चाहिँ पेट्रोलियममा मात्रै खर्च गर्दो रहेछ। त्यो नगर सानो फुचे नगरपालिका हो त्यो। अब विराटनगरमा कति होला, काठमाडौँमा कति होला, ललितपुरमा कति होला। उठ जागो क्या कार्यकर्ताहरू, अहिले पनि दासत्व लिएर हिँड्ने। तिमीहरूको देश खोक्रो बनाइसके यिनीहरूले। अब उहाँ 4800 चाहिँ भिआइपीहरू छन्। यी 1100 महँगा पदाधिकारीहरू, टोटल बजेट हाम्रो त्यसमा खर्च हुन्छ। टोटल बजेटको 60% चाहिँ नियमित खर्चतर्फ भन्ने छ, रह्यो 40%। त्यसमा 20 चाहिँ वित्तीय व्यवस्थापन, ऋण ब्याज तिर्नको लागि 20%, रह्यो 20%। खालि 20% मात्रै रह्यो नि, बजेटको 20% मात्रै रह्यो। त्यसमा कमिसन र चुहाटमा 10% जान्छ भन्दैछु छु मैले, रह्यो 10%। 10%ले कुनै विकास निर्माण हुन्छ? मैले यो झापामा चाहिँ तिमीहरू एउटैसँग चाहिँ 7वटा 10वटा गाडी हुने, अनि यो सडक त राजाका पालामा बनेको, अहिलेसम्म तिमीहरूले विस्तार गर्न नसकेका रहेछौ, ठुलो भुँडी हल्लाएर हिँड्छौ। के कारण हो भन्दा ठेकेदारहरूको भ्रष्टाचारले गर्दाखेरि नभए झन्डै मलाई नै कुट्यो। उनीहरू जनतालाई सुन्नेपट्टि छैनन्, बौद्धिकलाई सुन्नेपट्टि छैनन् उनीहरू। अनि यो त कसैले त सुन्नु पर्यो होला नि त। यो कुरा सुन्नु पर्यो, गुन्नु पर्यो। त्यो नगर्ने हो भने वैकल्पिक नेतृत्व निर्माण गर्नु पर्यो। बालेन शाह भनेको, हर्क साम्पाङ भनेको त्यहाँ हो। जनताले नजानेर त्यो चिजलाई त्यहाँ लगेर उनीहरूले खनाइदिएका हुन्। अब उनीहरूले के गर्छौँ भनेर त्यहाँ आएका हुन् त, गरेर देखाउनु पर्यो नि। अनि गरेर देखाएनन् भने त फेरि त्यो वैकल्पिक सोचप्रति नै मान्छेको निराशा बढ्छ। तर गर्न नदिएको वातावरण बढ्यो कि भन्ने कुराहरू आयो डाक्टर साहब। जस्तो E4बाटै हेरौँ, 4को डे 1 देखिको प्रश्न, यो पटक पटक हरेकचोटिको हाम्रो अन्तर्वार्तामा कुरा उठ्छ। डाक्टर साहबले पछिल्लो अभिव्यक्तिमा अब सेना नै परिचालन गर्नुपर्छ भन्न थाल्नु भएको छ। यहाँबाट 4 बोकेर गाडी जान्छ, स्थानीय गुलेली बोकेर आउँछन्, प्रहरी बुलेट बोकेर जान्छ, तिनेर टसल सुरु हुन्छ, अनेक गरेर 4 जबरजस्ती त्यहाँनिर खन्याउँछ। फेरि भोलिपल्ट चाहिँ अरू तोडफोड हुन्छन् गाडीहरू। त्यहाँबाट अब यहाँबाट जान नि सक्दैन, बाटो त्यस्तै खाले बनाइएको रहेछ। त्यो बाटो त्यहाँबाट पार गर्नै नसकिने अवस्था छ। स्थानीय त्यहाँका राजनीतिक दलहरू हामी 4 फाल्न दिँदैनौँ खबरदार भन्छन्। यहाँ सत्तामा भएकै राजनीतिक दलका अब त्यहाँका कमिटीहरूले विज्ञप्ति जारी गर्छन्। अनि यहाँनिर जो मेयर छन् उनी प्रधानमन्त्रीदेखि अब वेटिङ प्राइम मिनिस्टर भनेर चित्रित गरेका छन्, प्रचण्डदेखि सबै भेटिरहेछन्। तर समस्याको समाधान हुँदैन। विज्ञहरूले अब चेतावनी दिन थालिसके, हैजा फैलिने खतरा बढ्यो। यो के हो डाक्टर साहब, यो भित्रको खास राजनीति यस्तो होइन? यो त 4 भित्रको राजनीति हो, त्यो प्रष्टै छ। तर त्यो सबैलाई व्यवस्था गर्छौँ भनेर बालेन शाहहरू मेयरमा आएका होइनन् त। के सोचेर बालेन शाहलाई जिताएको र के सोचेर बालेन शाह मेयर भएका त? राजनीति त त्यसै पनि फोहोरी खेल हो। त्यो हुन्छ राजनीति फोहोरी खेल हो, तर त्यही फोहोरी खेलभित्र कमलको फुल फुल्नुपर्छ। त्यही नै सफल राजनीति हो। तपाईँ नसक्ने भने पन्छिनुपर्छ। के सोचेर तपाईँ मेयर हुनुभएको त? त्यो प्रश्न पार्नु पऱ्यो नि त। अहिले आएर प्रतिरोध गर्छ नि त। प्रतिपक्षले प्रतिरोध गर्दैन, त्यहाँ कुर्सी भाँच्छ, राष्ट्रपतिले महाभियोग लगाउँछु भन्छ, राजीनामा दिनुपर्छ भन्छ नि। अनि बालेन शाह मात्रै को हुन् र अनि त्यहाँ फुलको गुच्छा बर्साउनु पर्ने केही कारण छ त्यस्तो? जहाँसम्म स्वास्थ्यको कुरा छ, त्यसै कारण मैले भने शिक्षा, स्वास्थ्य, रोजगारी यो त जनसरोकारको विषय हो नि। यसलाई त व्यवधान गर्न पाइँदैन नि त। अनि यो व्यवधान खुलाउन त शक्ति प्रयोग त गर्नै पर्छ, शक्ति अगाडि त आउनै पर्छ। त्यसकारण मैले यसमा सैनिक परिचालन गरेर भए पनि काठमाडौँका जनताको चाहिँ स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ। मेरो भनाइ यति मात्रै हो। सेना आउनुपर्छ भन्ने मेरो भनाइ होइन। किनभने सेना के गरेर बस्छ त? सेनाले सेनाको खास सेनाले गरिरहेको के हो त? हाम्रो नेपालमा भ्रष्टाचार भइरहेछ, ऊ बोल्दैन। जनताले दुःख पाइरहेछन्, ऊ बोल्दैन। अब हामी चाहिँ हैजाको शिकार हुन आँट्यौँ, कोही पनि बोल्दैन। अनि
के गरेर बस्छन् त संरचनाहरू? मैले यति मात्रै भनेको। त्यो दिशामा अलि सहयोग उन्मुख वातावरण सत्तामा भएका दलले पहिले कसैलाई नबनाइदिने हो अथवा के हो? प्रतिपक्षीका युवा सङ्गठनले हिजो कता बानेश्वरतिर फोहोर उठाएको देखियो, एक दिन यसो त्यहाँबाट लगेर कालीबाटीतिर फाले, त्यसदेखि सेलाए। अब यिनका भातृ सङ्गठन पनि होलान्। 40औं लाख मान्छेहरूको बसोबास भएको ठाउँमा हामी यसरी लाग्छौँ र गर्छौँ भने धरानतिरबाट हर्क साम्पाङ यहाँ झरिदिएर श्रमदान गरेर भए पनि फोहोर चाहिँ हटाइदेऊ। यस्तो जिल्ला देशको प्रधानमन्त्री मन्त्री बस्ने ठाउँमा यस्तो फोहोर सुहाइलो भएन। जापानका टेलिभिजनहरूले पनि काठमाडौँको फोहोरको दृश्यलाई प्रमुखताका साथ प्रसारण गरे। विदेशीहरू आउने कुरामा चाहिँ असर गर्छ भनेर चिन्ता जाहेर गरिराख्दाखेरि उनीहरूलाई यो कुराले किन छोएन? यो तपाईँले आफ्नो देशलाई नचिनेको, आफ्नो जनसङ्ख्याले सामना गरिरहेको, युवाहरूले सामना गरिरहेको समस्या नै नदेखेको कुराको जजल्को आउँछ यसबाट। तपाईँ एउटा अहिले भिसाको प्रक्रियासँग तपाईँ जोडिएर हेर्नुहोस्, 1 वर्ष लाग्छ तपाईँलाई युएसको भिसाको प्रक्रियामा जोडिनु पर्यो भने। ल काठमाडौँको त ल आज भएन भोलि जाला, पर्सि जाला, 2 महिनापछि जाला। अनि जुम्लाकोले के गर्छ त? अनलाइनमा जोडिनुपर्छ भन्छन्। अनलाइनमा मेरो पहुँच छैन। अनि कालीकोटको जनता, ताप्लेजुङको जनता कसरी अनलाइनबाट चाहिँ भिसा प्रक्रियामा आफूलाई जोड्न सक्षम हुन्छ त? असक्षम नेतृत्व र गैर जिम्मेवार राजनीति भएपछि यो कुरा हुने हुन्छ। अब काठमाडौँमा आउँदाखेरि अब तपाईँले टेकुको कुरा गर्नुभयो। टेकु के फोहोर फ्याँक्ने डस्टबिन हो? अब तपाईँ बन्चरी डाँडा भए सिस्टोल भए ठाउँमा जानुहोस्, तपाईँ फोहोर काठमाडौँमा पार्ने अनि सिस्टोलका जनताको टाउकामा लगेर तपाईँ फोहोर फाल्ने, प्रतिक्रिया त उठि नै हाल्छ नि। अब काठमाडौँ नगरपालिकाको हिस्ट्री केही नभए 70 वर्षको छ। 2010 सालदेखि काठमाडौँ नगरपालिकामा नेतृत्व छ। के हेरेर बस्यो त 70 वर्षसम्म? उसले स्थायी रूपमा फोहोरको समाधान गर्नुपर्छ भन्ने सोचाइ किन आएन त काठमाडौँको नेतृत्वलाई? त्यसकारण यो चिजलाई पर्खेल्न सक्ने मात्रै बालेन शाह हुन्छ भन्ने मेरो बुझाइ थियो। मैले यो जोडकोड राख्न खोजेँ टेलिभिजनमा, मलाई नै लखेटे उनीहरूले। अब बालेन शाह एउटा आएर मात्रै थपके के हुन्छ त? यहाँ ल आए भन्नु पर्यो नि, म के कारणले आएको हुँ र कुन सोचबाट आएको हुँ त्यो भन्नु पर्यो। त्यसपछि मैले भनेको छु श्वेतपत्र जारी गर्नुपर्छ कि नगरपालिकाभित्रको स्थिति के छ भनेर। अब त्यो भन्ने बित्तिकै कहाँ फोहोरको राजनीति छ भन्ने कुरा त्यो श्वेतपत्रले बाहिर लिएर आउँछ। अहिलेसम्म फोहोर व्यवस्थापनमा कति खर्च गयो नगरपालिकाबाट? म काठमाडौँमा 2035 सालदेखि छु। अब अहिले हुँदै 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 म एक थोपो पानी चाहिँ भोग गर्दिनँ काठमाडौँ उपत्यकामा। एउटा घर आफ्नै बुताले बनाएको त हो, सायद त्यो जग्गाको पनि कर त तिर्छन् होला, त्यहाँ पनि कर त्यसको मैले तिरिरहेको छु। एउटा कुनै काम गर्नु पर्यो भने गरङ सबै नकापासको अहिलेसम्म पैसा नतिरेको यस्तो रहेछ यस्तो रहेछ त 45,000 तिर्नुपर्छ भन्छ। तिरी मात्रै राखेको छु। अनि मैले काठमाडौँबाट चाहिँ के पाएँ त फेरि? अब बिजुली लोड सेडिङ हाम्रो कुलमा नआएपछि एउटा लोड सेडिङसम्म मुक्त भयो, तर तिरिरहेको छु। टेलिफोनको तिरिरहेको छु। अनि मैले पाएको चाहिँ के छु त भने नि, यहाँ चोरी यति सघन चोरी हुन्छ कि सुरक्षाको पनि ग्यारेन्टी भएन। घरमै मेरो एकजना केशवलाल गणेशलाल झा भन्ने एकजना मित्र थिए, पूर्व राजदूत फ्रान्सका। घरभित्रै छुरीले घोपेर मारिदियो, कसले मारिदियो ठेगान छैन, सिद्धियो। शान्ति सुरक्षाको कुरा गर्ने पनि यस्तो छ। अनि म के का लागि तिरेर हुन्छ त यो सबै भनेपछि मेरो त सुविधा त काहीँ पनि बढेन। अघि मैले करको कुरा गरिहालेँ। विराटनगरमा 4,000 तिर्नु पर्ने मान्छे 12,000 तिर्न थाल्यो। 2 बिघा जग्गाको 12,000 तिर्नुपर्ने भएपछि अब मोटरको लाइसेन्सको पनि त्यही होला, गाडीको पनि त्यही होला, सबैतिर त्यही होला नि त। अब के का लागि हामीले यो सब गरिरहेका हुन्छौँ त? जनजीवन नै अस्तव्यस्त भइसक्यो, दुर्वा भइसक्यो हाम्रो। कोही एकजना पनि चाहिँ देशभित्रै गर्छु, यहीँभित्र पसिना बगाउँछु, यहीँभित्रबाट आफ्नो भाग्य भविष्य बनाउँछु भन्ने मान्छे एउटा पनि छैन। किन पनि छैन भनेको त ऊ मानिलिउँ कसैको चाहिँ 1 बिघा जग्गा होला, ल 2 बिघा जग्गा होला, त्योभन्दा कम जग्गा हुने पनि होला नि। म जस्तो 1 कट्ठा नहुने पनि छौँ। मलाई त्यही वीरतामा
तपाईँको त केही पनि छैन, काहीँ पनि छैन, के गरी बस्नुहुन्छ यस्तो खालको भन्थ्यो। किन छैन मेरो भने यहाँ म त यहाँको सबभन्दा धनी मान्छे, 10 बिघा त मेरो गरामुनिमा छ, किन छैन भने मैले धम्क्याउनु पर्यो। जोसँग श्री सम्पत्ति छैन अब घरबाट बाहिर निस्किन सकिँदैन, स्थिति यस्तो भयो। लोकतन्त्र भनेका छन्, कस्तो यस्तो पनि लोकतन्त्र हुन्छ? नेताको स्वास्नी नभइकन, नेताको लोग्ने नभइकन कुनै एउटा सुविधा र अवसर पाउनुभयो भने म कान काट्न फालिदिन्छु। कसरी लोकतन्त्र भयो त यो? खालि जे मन लाग्यो त्यो बोल्नु मात्रै लोकतन्त्र हो र भने? लोकतन्त्र भनेको त आर्थिक र सांस्कृतिक अधिकारको पनि ग्यारेन्टी सँगसँगै, त्यसपछि मात्रै लोकतन्त्र हुन्छ भन्ने कुरा छ। त्यसकारण यो प्रणालीलाई नै हामीले भद्दा तरिकाले दुरुपयोग गरेका छौँ। यो प्रणालीलाई नै हामीले व्यवस्थित बनाउनुपर्छ। यसको लागि अहिलेसम्मको नेतृत्व असक्षम भन्ने कुरा साबित भइसक्यो। वैकल्पिक नेतृत्व आजको महत्त्वपूर्ण प्रश्न हो। तर वैकल्पिक नेतृत्वको कुरा गर्नेहरूले पनि उचित एउटा विधि र प्रक्रिया समाजमा ल्याउन नसक्दाखेरि अनि बालेन शाहहरूको समस्या त्यो हो। फोहोरको समस्या होइन, यो बालेन शाहहरूकै समस्या हो। बालेन शाहले ठ्याक्क भनिदिनु पर्यो नि कहाँ नै व्यवधान हो, हामी बाहिर आउँछौँ नि त। अब यहाँ त नागरिक समाज के खगेन्द्र सङ्ग्रौलाहरू त भन्न थालिसके, बालेन शाहहरू असफल भइसके, पन्छिनुपर्छ। त बालेन शाह त्यहाँबाट असफल भए पन्छिए, त्यहाँ को आउँछ त फेरि? समस्या त जिउको तिउँ रहन्छ। त्यसकारण समस्या कसरी दीर्घकालीन तरिकाले समाधान गर्नुपर्ने त्यसको चाहिँ खाका चाहिन्छ। आजको प्रश्न त्यो हो। र बालेन शाहले भन्नुपर्छ कि मलाई यहाँ दुखिराखेको छ। कहाँ हो त दुखेको? घाउ कहाँ हो? पीडा कहाँ हो? त्यसकारण मैले श्वेतपत्र चाहिन्छ भने नि मैले बुझेको फोहोरभित्र राजनीति हुन्छ र टोल टोलमा यो राजनीति छ। यहाँ छ काठमाडौँमा बाहिर गएपछि सडकको मार्ग कहाँ पर्ने हो त्यहाँ छ। त्यसपछि गर्दै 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 तल टोले गुन्डालासम्म चाहिँ व्यवस्थापन नगरिकन तपाईँ फोहोरै फाल्न सक्नुहुन्न। अनि त्यो टोलेसँग राजनीतिको चाहिँ सहकार्य छ। त्यसपछि बालेन शाहहरू चटपटाउन सक्दैनन्। यो हो कुरा त। हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद। ल हस्, धन्यवाद।